बारकमोर पिता पुत्र र पवित्र आत्माको नाउँमा आज पनि फेरि म हजुरहरूको बिचमा परमेश्वरसँगको जम्का भेटले हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्छ भन्ने विषयमा रहेर केही आशिषहरू बाँडचुँड गर्नलाई उपस्थित भएको छु। मर्कुसको किताब 10 अध्यायको 46 देखि 52 पदहरूलाई हामीले अध्ययन गर्यौँ भने तिमैको छोरो बारतिमैको विषयमा हामी पाउँदछौँ। यहाँनिर तिमैको छोरो बारतिमै जन्मैदेखिको अन्धा थिए भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अनि यो घटना चाहिँ एरियो भन्ने सहरमा भएको छ। बारतिमैको दैनिकी काम सडकको पेटीमा बसेर भिख माग्नु थियो। बारतिमैको जीवन एकदमै कष्टकर थियो। बारतिमै एकदमै ठुलो समस्यामा थिए। हामी यो कुरालाई यो खण्डलाई अध्ययन गर्दा हामी बुझ्न सक्दछौँ। तर एक दिनको कुरा हो, ठुलो भिडसहित येशू ख्रिस्ट एरियो सहरमा आउनुहुन्छ। त्यहाँ धेरै अन्धा मानिसहरू पनि थिए। त्यहाँ धेरै अरू समस्यामा परेका मानिसहरू पनि थिए। तर बारतिमैले येशू ख्रिस्टलाई त्यो बाटोमा आउँदै गरेको थाहा पाएपछि अथवा आफ्नो कानले सुनिसकेपछि येशू ख्रिस्टलाई भेट्न इच्छा गरेको कुरा हामी पढ्न पाउँदछौँ। उहाँले बोलाउनु भएको छ येशूलाई, येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। धेरै मानिसहरूले बारतिमैलाई चुप लाग भनेर भनेको कुरा पनि हामी देख्न सक्छौँ। बोल्न दिएका छैनन्, येशू ख्रिस्टसँग भेट्न दिएका छैनन्। तर पनि त्यो कुराले बारतिमैलाई रोक्न सकेन। बारतिमैसँग येशू ख्रिस्टलाई भेट्ने उत्कट इच्छा भएको कारणले अझ चिच्चाइ येशूलाई पुकारेको कुरा हामी पढ्न पाउँदछौँ। बारतिमैको लागि यो एउटा अवसर थियो। समस्याले भरिएको जीवनबाट छुटकारा पाउने, निराशाले भरिएको हारपूर्ण जीवनबाट आशापूर्ण विजय जीवनलाई प्राप्त गर्ने यो एउटा मौका थियो। यो मौकालाई बारतिमैले गुमाउन चाहेनन्। बारतिमै भित्र येशूलाई भेट्ने उत्कट इच्छा भएको कारणले गर्दा उनले येशू ख्रिस्टलाई भेट गर्ने निर्णय गरे। बारतिमैले येशूलाई बोलाउनु भयो। येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर बोलाउनु भयो। बारतिमैले येशूलाई आफ्नो जीवनमा निम्त्याउनु भयो र बारतिमैले येशूलाई आफ्नो जीवनमा कार्य गर्ने अनुमति दिनुभयो। किनभने बारतिमैलाई राम्रोसँग थाहा थियो येशू ख्रिस्टले मात्र मेरो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। येशू ख्रिस्टसँग आश्चर्य कर्म गर्ने शक्ति छ। येशू ख्रिस्टसँग सबै कुराको अधिकार छ भन्ने कुरा राम्रोसँग बारतिमैलाई थाहा भएको कारणले गर्दा बारतिमैको लागि येशूलाई भेट गर्ने कुरा महत्त्वपूर्ण थियो, अपरिहार्य थियो। बारतिमैको लागि येशूलाई भेट गर्ने कुरा। जब बारतिमैको भेट येशू ख्रिस्टसँग भएको छ, येशू ख्रिस्ट टक्क अडिएर बारतिमैलाई सोध्नु भएको छ,
तिम्रो लागि म के गरौँ? 12 तिमीले त्यहाँनिर भन्नुहुन्छ, रब्बी म दृष्टि पाऊँ। अब यहाँनिर 12 तिमीको जीवन बदलिएको छ। येशू ख्रीष्टको छुवाईको कारणले गर्दा, येशू ख्रीष्टको उपस्थितिको कारणले गर्दा 12 तिमी निको भएको छ। 12 तिमीले अब संसारलाई देख्न सक्ने हुनुभएको छ। याद गर्नुहोस्, येशू ख्रीष्टमा उहाँको महिमासँगै उपलब्ध हुने सम्पत्ति हाम्रो लागि अथाह छ, प्रशस्त छ। हामी येशूलाई भेट गर्न जानुपर्छ। येशूलाई भेट्ने हामीमा उत्कट इच्छा हुनुपर्छ। हाम्रो निम्ति येशूलाई भेट गर्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ। हाम्रो निम्ति हामीले सधैँ यो कुराहरूलाई बुझ्नु पर्दछ कि हाम्रो काम, हाम्रो सङ्घर्षहरू, हाम्रा कमजोरीहरूको माझमा परमेश्वर हामी कहाँ आउनुहुन्छ र आफ्नो शक्तिशाली उपस्थितिले हाम्रो कठिन परिस्थितिहरूलाई ढाक्नुहुन्छ। यो कुरा हामीले सधैँ बुझ्नु पर्दछ। के तपाईँ निराशामा हुनुहुन्छ? के तपाईँ निराशमय जीवन व्यतीत गर्दै हुनुहुन्छ? के तपाईँमा ठुलो ठुलो समस्या छ? के तपाईँले कयौँ पटक कोसिस गर्दा पनि सफलतालाई हात पार्न सक्नु भएको छैन? तपाईँका सम्बन्धहरू बिग्रिएका छन्? येशूलाई भेट गर्ने उत्कट इच्छा तपाईँमा होस्। तपाईँका समस्याहरू पहाड समान भए तापनि ती समस्याहरू प्रभुले दूर गरिदिनुहुन्छ। एरियोमा अर्को एउटा घटना घटेको छ। लुकाको किताब 19 अध्यायमा हामी त्यो घटना पाउँछौँ। 1 देखि 10 पदहरूमा जखायस भन्ने एकजना व्यक्ति हुनुहुन्छ। त्यहाँ पुटको हुनुहुन्छ, मान्छेको दृष्टिकोणमा पापी, मान्छेको दृष्टिकोणमा गलत, त्यस्तो एकजना व्यक्ति जब येशू ख्रीष्टसँग भेट हुन्छ जखायसको जीवन परिवर्तन हुन्छ। जखायसको घरमा गएर प्रभुले भन्नुहुन्छ, अब तिम्रो घरमा उद्धार आएको छ, तिमी पनि अब अब्राहमको सन्तान भएका छौ। जखायसले येशूलाई भेट गर्ने उत्कट इच्छा त्यहाँनिर पनि भएको कुरा हामी देख्न सक्छौँ। आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, येशू ख्रीष्टसँगको जम्का भेटले तपाईँ अनि मेरो जीवनलाई बदलाइदिनेछ। तपाईँ र मेरो नियति बदलिनेछ। आज येशूलाई भेट गर्नुहोस् र आफ्नो हरेक समस्याहरू येशूलाई भन्नुहोस्। येशूको पछि लाग्नुहोस्। येशूलाई अझ गहिरो गरेर विश्वास गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको छुवाई आउनेछ। तपाईँको जीवनमा परमेश्वरले आफ्नो उपस्थितिद्वारा तपाईँलाई एउटा स्तरदेखि अर्को स्तरमा तपाईँलाई लिएर जानुहुनेछ। तपाईँको दृष्टिहरूलाई परमेश्वरले खोलिदिनुहुन्छ। तपाईँले आत्माको कुराहरू देख्न सुरु गर्नुहुन्छ र तपाईँ अझै धेरै परमेश्वरको राज्यमा बलियोसँग अगाडि बढ्न सक्नुहुन्छ। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बारक मोर।